नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती कुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। स्थानीय निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्य गर्ने काङ्ग्रेसको निष्कर्ष, पार्टीलाई बलियो बनाएर जानुपर्नेमा अधिकांश नेताहरूको सुझाव। एमाले अध्यक्ष ओलीले राजावादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने गरेको नेकपा एसका अध्यक्ष नेपालको आरोप। ओली विगतदेखि नै गणतन्त्रको पक्षमा नभएको दाबी। राज संस्था आफ्नो पार्टीको एजेन्डा नभएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। लोकतन्त्रको आवरणमा सर्वसत्तावाद लाद्ने प्रयास भइरहेको आरोप। स्थानीय तह चुनावका लागि मतपत्र छाप्ने निर्वाचन आयोगको तयारी। 2 करोड मतपत्र छापिने, साना दललाई पनि आफ्नै चुनाव चिन्ह दिइने। र कुशल भुर्तेलको विश्व कीर्तिमानीसँगै पपुवा न्युगिनीसँगको खेलमा नेपाल विजयी। पिएनजी 15 रनले पराजित। नेपालले दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्ने। अब सगरमाथा प्राइम समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा यही चैत्र 18 गते शुक्रबार भारत भ्रमणमा जानुहुने भएको छ। प्रधानमन्त्री देउवाले चैत्र 18 गतेदेखि 20 गतेसम्म भारत भ्रमण गर्नेबारे परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति निकालेर औपचारिक जानकारी दिएको हो। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउवा भारत जान लाग्नु भएको हो। प्रधानमन्त्री देउवासँगै काङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायतको उच्च पदस्थ व्यक्ति पनि भारत जाने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री मोदी बीच चैत्र 19 गते भेटवार्ता हुनेछ। उहाँहरूले संयुक्त रूपमा जनकपुर जयनगर रेल सेवा शुभारम्भ गर्ने तयारी छ। भ्रमणको क्रममा प्रधानमन्त्री देउवाले भारतीय विदेश मन्त्री र राष्ट्रिय सुरक्षा एजेन्सीका प्रमुखसँग पनि भेटवार्ता गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री देउवा यसअघि पनि भारत भ्रमणको तयारीमा हुनुहुन्थ्यो, तर कोरोनाका कारण कार्यक्रम नै स्थगित भएपछि भ्रमण रद्द भएको थियो। नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्य गर्ने भएको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले गठबन्धनसँग सहकार्य गरेर नै स्थानीय तह निर्वाचनमा पार्टी सहभागी बन्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त जानकारी दिँदै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले अधिकांश सदस्यहरूले गठबन्धन गरेर जानुपर्ने सुझाव दिएको र सोही अनुसार भोलि बस्ने केन्द्रीय समितिको बैठकले प्रस्ताव पास गर्ने बताउनुभयो। उहाँले आज सबै केन्द्रीय सदस्यहरूले आफ्नो भनाइ राखिसकेको र बैठकमा पार्टीलाई बलियो बनाउने भन्ने बारेमा छलफल भएको पनि बताउनुभयो। प्रवक्ता महतले बैठकमा घर घर जाउँ, नेपाली काङ्ग्रेस जिताउँ अभियानको मूल्याङ्कन भएको समेत बताउनुभयो। उहाँले बैठकमा कतिपय सदस्यहरूले गठबन्धन नगरिकन काङ्ग्रेस निर्वाचनमा जानुपर्ने धारणा राखेको समेत बताउनुभयो। प्रवक्ता महतले पार्टीको अर्को केन्द्रीय समिति बैठक भोलि अपराह्न 3 बजे बस्ने र केन्द्रीय समितिका सदस्यहरूको धारणा अनुसार नै सैद्धान्तिक निर्णय सहित प्रस्ताव पास हुने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजसंस्था आफ्नो पार्टीको एजेन्डा नभएको स्पष्ट पारेका छन्। विगतमा राजसंस्थाको वकालत गरेर गल्ती गरेको स्वीकार गर्दै अध्यक्ष थापाले हिन्दू राष्ट्र, सुशासन र समृद्धि नै पार्टीको मूल एजेन्डा भएको बताएका छन्। पर्साबाट नरेश श्राफको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले विगतमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डासँगै लिएर जाँदा बहुसङ्ख्यक जनताले हिन्दू राष्ट्रको पक्षमा एकबद्धता जनाए पनि सहयोग हुन नसकेको बताएका छन्। जिल्ला कार्य समिति पर्साले सोमबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष थापाले आगामी दिनमा राप्रपा नेपाल लोकतन्त्र, हिन्दू राष्ट्र, सुशासन र समृद्धिको योजना बोकेर जनताको माझमा जाने बताएका हुन्। उनले विगतमा राज संस्थाको वकालत गरेर गल्ती गरेको पनि स्वीकार गरेका छन्। लोकतन्त्र, हिन्दू राष्ट्र,
सुशासन र समृद्धिको एजेन्डा बोकेर जनताको माझमा जाँदैछ र मलाई पुरा विश्वास छ कि 94% नेपाली जनता सनातन हिन्दू राष्ट्रप्रति आस्था राख्ने, ओमकार परिवारप्रति प्रतिबद्ध भएको कारणले गर्दा अब आगामी दिनमा राप्रपा नेपाल एउटा बलियो शक्तिको रूपमा स्थापित हुन सक्दछ। विगतमा हामीले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा सँगसँगै लिएर जाँदा बहुसङ्ख्यक जनताले हिन्दू राष्ट्रको पक्षमा एकबद्धता जनाए पनि सँगसँगै राज संस्थाको एजेन्डा पनि गाँसिएर आएको हुँदा तपाईहरुलाई सहयोग गर्न हामी सक्दैनौँ भनेर भन्नुहुन्थ्यो। धर्मको आधारमा राजनीति गरेको आरोप लगाउनेले धर्मको अर्थ नबुझेको अध्यक्ष थापाले बताएका छन्। धर्मनिरपेक्षताको नाममा सनातन हिन्दू र बुद्ध धर्मलाई समाप्त पारेर विदेशी धर्म लाद्न खोजेको पनि उनले आरोप लगाएका छन्। अध्यक्ष थापाले धर्मनिरपेक्षताको महारोगले हिमाली र पहाडी क्षेत्रमा ठूलो डढेलो लागेको र बिस्तारै तराईमा प्रवेश गर्दै गएको समेत बताएका छन्। त्यसलाई समयमै रोकेर हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउन नसकिए देशमा धार्मिक एवं सामाजिक सद्भाव खलबलिने चेतावनी दिएका छन्। धर्मको अर्थ बुझेकै छैन, किनभने कुनै पनि समाज, कुनै पनि परिवार, कुनै पनि राष्ट्र धर्मनिरपेक्ष हुनै सक्दैन। अधर्ममा पनि कुनै समाज र राष्ट्र अडेको हुन्छ र धर्मनिरपेक्ष भने के? अधर्म, विधर्म? यहाँ त धर्मनिरपेक्षताको नाउँमा सनातन हिन्दू र बुद्ध धर्मलाई समाप्त पारेर विदेशी धर्म लाद्न खोजिएको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसको विरोध गरेका हौँ। अब हाम्रो यो कुरा नरुचाउनेले त्यो चाहिँ स्वाभाविक रूपले आरोप लगाउँछन्, त्यसमा सत्यता छैन र खास गरी तपाईँ जस्ता प्रबुद्ध पत्रकार साथीहरूलाई चाहिँ यो कुरा बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अध्यक्ष थापाले भ्रष्टाचार नेपालको इतिहासमा डरलाग्दो रूपमा रहेको पनि बताएका छन्। स्थानीय तहदेखि केन्द्रसम्म भ्रष्टाचारको जालो फैलिएको उनले उल्लेख गरेका छन्। अर्कोतर्फ लोकतन्त्रको आवरणमा सीमित राजनीतिक दलका सीमित नेताहरूले राज्य संयन्त्रमाथि कब्जा गरेर सर्वसत्तावाद लाद्ने प्रयास गरिरहेको पनि उनले बताएका छन्। देशको अर्थतन्त्र अत्यन्तै कमजोर रहेको छ, बेरोजगारी समस्या विकराल छ, देशभित्र रोजगारीको अवसर प्राप्त नभएको कारणले गर्दा 40 लाख भन्दा बढी नेपाली युवाहरू सामान्य रोजगारीको निमित्त विदेश पलायन हुन बाध्य भएका छन्। अर्कोतर्फ केही सीमित राजनीतिक दलका सीमित नेताहरूले देशमा ब्रह्मलुट कायम गरेका छन्, रातारात करोडपति अरबपति भएका छन्। भ्रष्टाचार नेपालकै इतिहासमा अहिले अत्यन्तै डरलाग्दो रूपमा रहेको छ। स्थानीय तहदेखि केन्द्रसम्म भ्रष्टाचारको जालो फैलिएको छ। प्रमुख राजनीतिक दलहरूको अदूरदर्शिता र अकर्मण्यताका कारण नेपालको राष्ट्रियता कमजोर हुँदै गएको अध्यक्ष थापाले बताएका छन्। नेपालमा पछिल्लो समय बाहिरी शक्तिको चलखेल र प्रभाव तीव्र रूपमा बढेको उनले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु र अङ्गभङ्ग भएका श्रमिकका परिवारलाई दिइने क्षतिप्रति सम्बन्धित सेवा अनलाइन प्रणाली मार्फत दिने भएको छ। आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु र अङ्गभङ्ग भएका श्रमिकका परिवारलाई दिइने क्षतिप्रति सम्बन्धित सेवा अनलाइन प्रणाली मार्फत सुरु भएको बताएका हुन्। एक रिपोर्ट। वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु र अङ्गभङ्ग भएका श्रमिकका परिवारलाई दिइने क्षतिप्रति सम्बन्धित सेवा अनलाइन प्रणाली मार्फत दिने भएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सेवा प्रवाह थप प्रभावकारी बनाउनका लागि विभागबाट दिने आर्थिक सहायता लगायत अन्य सेवा अनलाइनबाट सुरु गरिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले बताए। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा गएका श्रमिकको विदेशमा मृत्यु र अङ्गभङ्ग भएमा आर्थिक सहायता वा क्षतिपूर्तिका लागि स्थानीय तहबाट नै अनलाइन मार्फत निवेदन दिन सकिने व्यवस्था गरिएको बताए। वैदेशिक रोजगार कल्याणकारी सूचना व्यवस्थापन प्रणाली सोमबारबाट नै सञ्चालनमा आएको मन्त्री श्रेष्ठले बताए।
मन्त्री श्रेष्ठले एकपटक वैदेशिक रोजगारमा गएर फर्किएकाहरूले फेरि विदेश जाँदा अभिमुखीकरण तालिमको कक्षा लिन नपर्ने व्यवस्था गरेको बताए। अहिले नयाँ श्रम स्वीकृति लिएर जाने जोसुकैले पनि अभिमुखीकरण लिनुपर्ने व्यवस्था थियो। उनले विदेश गएर फर्किएका र उही काममा विदेश जानेहरूले फेरि अभिमुखीकरण लिनुपर्ने बाध्यतात्मक व्यवस्था सोमबारबाट नै हटाएको जानकारी दिए। बोर्ड मार्फत क्षतिपूर्ति लिन अनलाइनबाटै आवेदन दिएर सिधै बैंक खातामा भुक्तानी लिन सकिने व्यवस्था लागू भएको भन्दै मन्त्री श्रेष्ठले पीडित श्रमिक र उनीहरूको परिवारलाई क्षतिपूर्ति र बिमा रकम पाउन सहज हुने विश्वास रहेको बताए। 14 गते वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने आर्थिक सहायता लगायतका अन्य सेवाहरू अनलाइन सफ्टवेयर प्रणाली फरेन इम्प्लोइमेन्ट वेलफेयर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम बाट प्रवाह गर्ने कार्य सुरुवात गरिएको छ। वैदेशिक रोजगार नियमावली 2064 श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको कामदारको करार अवधिमा वा करार अवधि समाप्त भएको 1 वर्षभित्र कुनै कारणले मृत्यु अङ्गभङ्ग वा गम्भीर बिरामी भएमा घटना घटेको मितिले 1 वर्षभित्र बोर्डबाट नियमअनुसारको आर्थिक सहायता वा क्षतिपूर्तिका लागि स्थानीय तह मार्फत समेत निवेदन दिन सकिने व्यवस्था रहेको छ। नियमावलीमा रहेको उक्त व्यवस्थालाई थप सरल र सहज बनाउने उद्देश्यले बोर्डको सचिवालयबाट अनलाइन सफ्टवेयर प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याइएको हो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई विदेश जानु अघि अनिवार्य अभिमुखी तालिम लिनुपर्ने व्यवस्था छ। एकपटक वैदेशिक रोजगारीमा गई फर्केका र उही काममा जाने श्रमिकलाई अनिवार्य अभिमुखी तालिम लिनुपर्ने यसअघिको व्यवस्था आजदेखि हटाइएको छ। त्यस्तै मन्त्री श्रेष्ठले लाइसेन्स प्राप्त मेन पावरहरूले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई ठगी गरेको वा दुःख दिएको थाहा पाए तत्काल कडा कारबाही गरिने बताए। उनले अहिले 35वटा मेन पावर कम्पनीहरूको अनुसन्धान गरिरहेको बताए। सरकारले वैदेशिक रोजगारीमा गएर फर्किए श्रमिक तथा श्रमिकको परिवार र नेपालको औद्योगिक करिडोरमा काम गर्ने श्रमिकको लागि श्रम अस्पताल खोल्ने तयारीमा लागेको मन्त्री श्रेष्ठले बताए। उनले विदेशमा घरको काम गर्न गएका महिलाहरू पुनः त्यही काममा जान नपाउने व्यवस्थालाई परिमार्जन गरेर त्यही कामको लागि जान श्रम स्वीकृति दिने व्यवस्था गरिएको बताए। अब तपाईहरुले ठगी गर्नुभयो, साँच्चै श्रमिकहरूलाई दुःख दिनुभयो भने अब इजाजत पत्रवालालाई पनि दफा 44 बमोजिम कारबाही अगाडि बढाउने गरी हामी अगाडि बढेका छौँ। तपाईहरु जसले राम्रो काम गर्नुहुन्छ, जसले सही काम गर्नुहुन्छ, कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन। तर नेपाली श्रमिकहरूलाई जसले चाहिँ दुःख दिने भनौँ न नियतले पैसा ठग्ने जो छ भने तिनलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्ने कुरामा र यो सँगसँगै अहिले 35वटा कम्पनीको हकमा अनुसन्धान अधिकृत तोकेर चाहिँ हामीले कारबाही अगाडि बढाएका छौँ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन वैदेशिक ऐन 2064 संशोधन गर्ने तयारीमा रहेको जानकारी दिए। उनले श्रम मन्त्रालयमा मन्त्री भएर आएपछि गरेका कामको बारेमा समेत जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले निर्वाचन बहिष्कार गर्ने भएपछि पार्टीबाट विद्रोह गर्दै युवा तथा विद्यार्थीहरूले संयुक्त समाजवादी मोर्चाको घोषणा गरेका छन्। नेकपा क्रान्तिकारी माओवादीले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन बहिष्कार गर्ने निर्णयमा असन्तुष्टि जनाउँदै उनीहरूले सो पार्टी परित्याग गरेका हुन्। एक रिपोर्ट। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय सदस्य शेवन्तराज भण्डारीको नेतृत्वमा संयुक्त समाजवादी मोर्चाको घोषणा गरिएको छ। पार्टीले आगामी वैशाख 30 गते हुने निर्वाचनलाई बहिष्कार, उपयोग र फेरि बहिष्कारको नीति लिएर यथास्थिति गोलचक्करमा फँसेकाले पार्टी परित्याग गर्नुपरेको संयुक्त समाजवादी मोर्चाका अध्यक्ष भण्डारीले बताएका छन्। उनले मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीले तत्कालीन माओवादी पार्टीबाट विभाजन हुनुको औचित्य पुष्टि गर्न नसकेको उल्लेख गरे। अध्यक्ष भण्डारीले मोहन वैद्यको नेतृत्वमा समाजवादी क्रान्ति पूरा गर्न सम्भव नभएकोले युवाहरूले विद्रोह गर्नुपरेको बताएका छन्। अहिलेको चुनाव के गर्ने त भन्दाखेरि हिजो अस्ति भर्खरसम्म पनि निर्वाचन आयोगमा देशभक्त जनगणतान्त्रिक मोर्चाको नामबाट दर्ता थियो र उहाँहरूले शुल्क तिरी नवीकरण गरिरहनु भएको थियो। अहिले फेरि अनायासै आएर उहाँहरूले फेरि बहिष्कार गर्ने निर्णयमा पुग्नुभयो। नेपाली क्रान्ति नेपाली जनताको हितमा हुने गरी जुन समाजवादी क्रान्ति गर्ने भनेर हामीले भनिरहेका छौँ, त्यो समाजवादमा पुग्ने लक्ष्यका निम्ति कमरेड मोहन वैद्य लगायतको नेतृत्वको क्षमतावादक बन्न पुग्यो। त्यस कारणले गर्दाखेरि हामीले विद्रोहको आँट गऱ्यौँ। उनले नवगठित मोर्चा आगामी स्थानीय तहको निर्वाचनमा भाग लिने पनि बताएका छन्। तत्काल आफूहरूको मोर्चा निर्वाचन आयोगमा दर्ता हुन नसक्ने भएकाले अन्य पार्टीको निर्वाचन चिन्ह मार्फत चुनावमा जाने अध्यक्ष भण्डारीले बताएका छन्। त्यसकारणले हामीले अब भायोलेन्टली रिभोल्युसन होइन, साइलेन्टली रिभोल्युसनलाई अगाडि बढाउँछौँ।
यही प्रतिबद्धता पनि म यहाँ राख्न चाहन्छु। मोर्चाले शान्तिपूर्ण रूपमा समाजवादी क्रान्तिको कार्यक्रमलाई अगाडि बढाउने उनले बताएका छन्। यस्तै मोर्चाले 15 दिनभित्रमा राष्ट्रिय सम्मेलनको आयोजना गर्ने समेत जनाएको छ। आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय निर्वाचनमा 1,77,33,723 जना मतदाताले भाग लिन पाउने भएका छन्। निर्वाचन आयोगले आज नियमित पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनमा भाग लिने सो संख्यामा रहेका मतदाताहरूको नामावली स्वीकृत गरिएको जानकारी गराएको हो। जस अनुसार 87,41,530 महिला, 89,92,010 पुरुष र 183 जना अन्य मतदाता रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। स्थानीय निर्वाचनमा 10,756 मतदाता स्थल र 21,955 मतदान केन्द्र तोकिएको पनि आयोगले जनाएको छ। आयोगका प्रवक्ता पौडेलले स्थानीय तह निर्वाचन प्रयोजनका लागि 77 जना मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृत तोकिएको र उनीहरूको नामावली चैत्र 13 गतेको गोरखापत्रमा प्रकाशित गरिएको पनि बताउनुभयो। यसैबीच आयोगले मतपत्र छपाईका लागि मेसिन लगायतका सामग्रीहरू तयारी अवस्थामा राख्न जनक शिक्षा सामग्री केन्द्रलाई निर्देशन दिएको छ। स्थानीय तह निर्वाचन प्रयोजनका लागि यही चैत 15 गतेबाट कल सेन्टर सञ्चालनमा ल्याउन लागेको पनि आयोगले जनाएको छ। नेपाल प्रहरीमाथि आक्रमणका घटनाहरू पछिल्लो समय बढ्दै गएका छन्। विगत 6 वर्षमा विभिन्न स्थानमा भएको झडपमा परि 11 जना प्रहरीको मृत्यु भएको छ। गत वर्ष मात्रै 280 जना प्रहरीमाथि आक्रमण भएको सरकारी तथ्याङ्कले देखाएको छ। नरेन्द्र महताराको रिपोर्ट। सर्वसाधारणबाट नै प्रहरी असुरक्षित छन् भन्दा अचम्म लाग्न सक्छ, तर यो कुरा सत्य हो। सर्वसाधारण नागरिकको सुरक्षाका लागि तैनात खटिरहने सुरक्षाकर्मीमाथि नै सर्वसाधारणले कैयौं पटक आक्रमण गर्दै आइरहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। विवरणहरूका अनुसार 6 वर्षको अवधिमा सर्वसाधारणको आक्रमणमा परि 11 प्रहरीको हत्या र 1410 जना प्रहरी घाइते भएका छन्। कैलाली, बर्दिया, भोजपुर, मोरङ लगायतका जिल्लाहरूमा भएका विभिन्न आक्रमणहरूमा सर्वसाधारणबाटै प्रहरीहरूको ज्यान गएको अत्यास लाग्दो तथ्याङ्क छ। कतिपय घटना प्रहरी कमान्डरको ठाडो निर्देशन तथा सर्वसाधारणसँग भएका अवैध हतियारका कारण प्रहरीमाथि आक्रमण हुने गरेको पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ। होल टिमलाई म्यानेज गर्ने, डिप्लोय गर्ने, उसलाई नियन्त्रण गर्ने, के गर्ने, कस्तो गर्ने जिम्मेवारी चाहिँ कमान्डरको हुन्छ। कमान्डरले प्रपरली म्यानेज गर्न सकेन भनेपछि पनि सोचे भन्दा अवस्था फरकै दिन्छ। क्षति उता पनि हुनसक्छ, चाहिने भन्दा नसोचेको क्षति यता पनि हुनसक्छ होइन। तपाईँसँग भएका जुन साधन स्रोतहरू छन् त्यसले समयमा तपाईँले साथ दिँदैन। टियर ग्यास पड्किएन होइन, या तपाईँले वाटर क्यानन युज गर्नुभयो, वाटर क्यानन युज भएन। त्यो भएपछि के हुन्छ, तपाईँ त्यसको भरमा एक तहसम्म अगाडि बढ्नु भएको हुन्छ होइन। त्यो प्रपरली युज नहुनसाथ के हुन्छ भनेपछि तपाईँमाथि तपाईँलाई हानि हुने या तपाईँको क्षति हुने सम्भावना चाहिँ बढी हुन्छ। प्रहरीका अनुसार आर्थिक वर्ष 2072-73 मा 410, 73-74 मा 54, 74-75 मा 83, 75-76 मा 128, 76-77 मा 61 र 77-78 मा 280 जना प्रहरीमाथि आक्रमण भएको छ। यस्ता घटनाहरूमा परि प्रहरी अधिकारीदेखि जवानसम्मको मृत्यु भएको छ। सर्वसाधारणकै आक्रमणबाट एसएसपी लक्ष्मण न्यौपाने सहित प्रहरी जवान उर्मिला श्रेष्ठसम्मले ज्यान गुमाएका छन्। आपराधिक मानसिकता भएका मानिसहरूले प्रहरीमाथि लुकी छिपी साङ्घातिक हमला गर्ने गरेको प्रहरीको भनाइ छ। कुनै राजनीतिक दल अथवा त्यसको आवरणमा संलग्न भएका गलत तत्त्वहरूले चाहिँ फाइदा लिने उद्देश्यले प्रहरीमाथि साङ्घातिक आक्रमण गरेको अवस्था हो। यो सर्वसाधारण नागरिकले, एउटा सभ्य र असल नागरिकले प्रहरीमाथि गरेको आक्रमण होइन कि एउटा आपराधिक कुण्ठा र मनोवृत्ति बोकेका व्यक्तिहरूले प्रहरीमाथि लुकीछिपी गरेको साङ्घातिक हमला हो। अब यी घटनाहरूले अब नेपाल प्रहरीलाई अब भावनात्मक रूपमा चोट पुगेको अवस्था छ, तर यस्ता घटनामा संलग्न व्यक्तिहरूलाई कानुनअनुसार कारबाही गरेर प्रहरी चाहिँ सक्रिय रूपमा आफ्नो काममा लागेको अवस्था छ। विवरणहरूले बताए अनुसार विभिन्न स्थानमा भएका आन्दोलन र झडपमा परि मृत्यु हुने र घाइते हुने प्रहरीको अवस्था भने गम्भीर छ।
तर सत्य, सेवा र सुरक्षाका लागि खट्ने सुरक्षाकर्मीमाथि नै हुने आक्रमणले सभ्य र असल नागरिकको परिचय देला त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने गरेको बताएका छन्। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष ओली राजावादी शक्तिहरूसँग मध्यरातमा अज्ञात ठाउँमा बसेर खतरनाक योजनाहरू बनाउने गरेको आरोप लगाउनु भएको हो। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने गरेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा युवा संघ नेपालको केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष ओली राजावादी शक्तिहरूसँग मध्यरातमा अज्ञात ठाउँमा बसेर खतरनाक योजनाहरू बनाउने गरेको आरोप लगाएका हुन्। उनले ओली विगतदेखि नै गणतन्त्रको पक्षमा नभएको पनि बताए। उनले तत्कालीन एमालेमा आफ्नो पक्षमा रहेका 10 भाइ नेताहरूकै सहारा र सहयोगमा ओली विरुद्धमा लागेको भए पनि आफूले उनीहरूबाट धोका पाएको बताए। अध्यक्ष नेपालले तत्कालीन समयमा आफू ओलीको विरुद्धमा चट्टानी अडानका साथ उभिएको पनि बताए। उनीहरूको सहारामै म अगाडि बढेका थिएँ र सहयोग पनि गरेका हुन्। चुनौती दिने बेलामा पनि साथ दिएकै पनि हुन्। तर जब ऐन मौकामा धोका दिने स्थिति बन्यो, एक्लो म रहनुपर्ने स्थिति भने एक्लो बृहस्पति जुठा भने जस्तै त्यसको निम्ति शक्तिशाल चाहिँ दृढताका साथ उभिएको, चट्टानी अडानका साथ उभिएकै। यस समयमा इतिहासमा यस्ता समयहरू आउँदा रहेछ जब गणतन्त्रको बारेमा हाम्रो पार्टी केन्द्रीय कमिटीमा बहस गरिरहेका थियौँ। पार्टीको केन्द्रीय नेतृत्वभित्र नै विवाद भयो। पुराना नेताहरू मध्येका नेताहरूले नै गणतन्त्र ल्याउन सम्भव छैन भने, अनि तर केन्द्रीय कमिटीको अत्यधिक बहुमतले गणतन्त्र ल्याउन सम्भव छ भनेर भन्यो। सम्भव छ भन्ने कुराको अगुवाई मैले गरेँ, सम्भव छैन भन्ने कुराको अगुवाई केपी ओलीले गरे। दुईटा विचारमा भिन्नता भयो। परिणामले के देखायो? सम्भव छैन भन्नेले टाउको फोडे पनि बैलगाडा चढेर अमेरिका जानु र राजतन्त्र ढाल्नु एउटै कुरा हो भन्ने बैलगाडा दर्शनका हिमायती, दर्शनका प्रवक्ता केपी ओली उनी ट्वाल हेरेकै भए, ट्वा परे, राजतन्त्र ढलेको देखे। अध्यक्ष नेपालले ओलीसँग विद्रोह गर्न नसकेकाहरू एमालेमा निरीह भएर बसेको टिप्पणी गरे। उनीहरूलाई कमिटीमा एक शब्द पनि बोल्न नदिएको, छलफल र परामर्शमा भाग लिन नदिएको भन्दै उहाँले आफूहरू त्यसै गरी बेइज्जत नहुनका लागि एमाले छाडेको बताए। एमाले गुण्डा जमात तयार पारेकोले त्यहाँ फरक मत राख्नेलाई हातपात पनि हुन सक्ने उनले बताए। केपी ओलीसँग विद्रोह नगरेर बसेका ती साथीहरूको हकीकत देखिसकेपछि, निरीह भएर बसेको देखेपछि, कमिटीमा एक शब्द बोल्न नदिने कुरा देखिसकेपछि, छलफल परामर्श हुन दिने स्थिति देखेको पछि, अनि त्यहाँ बेइज्जत हुनको लागि हामी बस्नु पर्थ्यो त? त्यहाँ त हातपात पनि गर्न बेर छैन, किन यस्तै गुण्डा जमात तयार गरेका छ। नेताहरूको मानमर्दन गर्नलाई त छँदैछ साइबर स्याल, मानमर्दन गर्न। किन त्यसको सबभन्दा अग्रपङ्क्तिमै केपी ओली बसेका छन्, जसले अरूको कसैको मान मर्यादा, इज्जत, प्रतिष्ठा, कदर केही पनि गर्दैन। अध्यक्ष नेपालले समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको व्यवस्थामा पार्टी उभिएमा वामदेव गौतम पनि समाजवादीमा आउन चाहेको बताए। तर केपी ओलीले प्रत्यक्ष निर्वाचित कार्यकारी भएर 5 वर्ष चलाउन पाए आफूहरूको हड्डी जाँतोमा पिसेर सिद्धाइदिने भन्दै त्यसो गर्न नसकिने जवाफ दिएको उनले बताए। जस्तो वामदेव गौतम कमलले भन्ने गर्नुभएको छ कि म यो पार्टीमा आबद्ध भएर जान म तयार छु, तर प्रत्यक्ष निर्वाचन प्रणाली हुँदैन, समानुपातिक निर्वाचन प्रणाली अपनाउनुपर्छ भन्ने उहाँको धारणा रहेछ। अर्को उहाँको धारणा के छ भन्दाखेरि कि अहिले जुन हिसाबले संसदीय प्रणाली रहेको छ त्यसको ठाउँमा
प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री भएको प्रणाली अपनाउनुपर्छ। मैले भने कि यहाँको पात्रहरूको अनुहार हेर्नुहोस् त, नेताहरूको। यी नेताहरू एकचोटि चुनाव भएर 5 वर्षलाई छुन नसक्ने भइदिएको भए यो हाम्रा कसैका टाउका बाँकी रहने थिएन, केपी बाँकी राख्ने थिएन, बाँकी राख्थे। केपी ओली 5 वर्षको निम्ति छुन नसक्ने राष्ट्रपति भएर चुनेर आएको भए सबैलाई चाहिँ त्यो पुरै पेलेर त्यो जाँतोमा पिसेर सिधाइदिन्थ्यो। हाम्रो मासु त पिस्थ्यो, हड्डी पनि पिसिदिन्थ्यो। उनले पार्टीका युवाहरू आगामी स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन निर्देशन दिए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कम भिजिबिलिटीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने हवाई उडान प्रभावित। 5 फन्का लगाएपछि एयर अरेबियाको जहाज अवतरण। चीनको सबैभन्दा ठूलो सहर साङ्घाईमा चरणबद्ध लकडाउन गरिने। संक्रमण बढेसँगै विभिन्न शहरमा गरिएको लकडाउनका कारण जनजीवन प्रभावित। र कुशल भुरतेलको विश्व कीर्तिमानसँगै पपुवा न्यू गिनीसँगको खेलमा नेपाल विजयी। PNG 15 रनले पराजित। नेपालले दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कम भिजिबिलिटीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण प्रभावित भएका छन्। आज बिहानैदेखि काठमाडौँको मौसम धुम्म हुँदा आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित भएका हुन्। त्रिभुवन विमानस्थलबाट हुने 2 दर्जन उडानमा ढिलाइ भएको विमानस्थल कार्यालयले जनाएको छ। अबुधाबीबाट आएको एयर अरेबियाको जहाजले पर्साको आकाशमाथि 5 फन्का लगाएपछि बल्ल अवतरणको पालो पायो। यस्तै पोखराबाट काठमाडौँका लागि उडेको जहाजले पनि चितवनमाथिको आकाशमा थुप्रै फन्का लगाएपछि अवतरण गरेको छ। मौसममा सुधार नआएसम्म विमानस्थलबाट हुने उडान अवतरण प्रभावित हुने र केही उडान रद्द नै हुने विमानस्थल कार्यालयले जनाएको छ। काठमाडौँ विश्वकै सबैभन्दा धेरै वायु प्रदूषण भएको सहर बनेको छ। काठमाडौँमा आज साँझ वायु प्रदूषण मापन सूचक AQI 162 रहेको छ। AQI 150 भन्दा माथि जानुलाई त्यहाँको हावा मानव स्वास्थ्यका लागि अस्वस्थ रहेको मानिन्छ। विश्वका प्रदूषित सहरहरूको सूचीको दोस्रो नम्बरमा भारतको कोलकाता परेको छ। कोलकातामा वायु प्रदूषण मापन सूचक AQI 159 रहेको छ। AQI 153 रहेको बङ्गलादेशको ढाका विश्वमा वायु प्रदूषण बढिरहेको देशको सूचीमा तेस्रो नम्बरमा छ। नेपालको पोखरा, सिमरा, भरतपुर, धनकुटा लगायतका ठाउँमा पनि वायु प्रदूषण मानव स्वास्थ्यका लागि अस्वस्थ रहेको छ। सार्वजनिक यातायातमा चालक तथा सहचालकले विभिन्न बहानामा यात्रुसँग अवैध रूपमा भाडा असुल्दै आएको यात्रुहरूले गुनासो गरेका छन्। सरकारले तोकेको भन्दा बढी सवारी चालक तथा सहचालकहरूले पेट्रोल तथा डिजेलको मूल्य वृद्धि भएको भन्दै सरकारले तोकेको मूल्यभन्दा बढी भाडा लिने गरेको यात्रुहरूले बताएका हुन्। यातायात व्यवस्था विभागले 2065 सालमा यातायात ऐन र यात्रुको माग अनुसार देशभर वैज्ञानिक भाडा दर निर्धारण गरी लागू गरेको थियो। जसअनुसार पेट्रोलियम पदार्थको मूल्य 5 रुपैयाँ भन्दा बढी भएको खण्डमा मात्र नयाँ भाडा दर समायोजन गर्नुपर्ने हुन्छ। तर पेट्रोलियम पदार्थको मूल्य 1 वा 2 रुपैयाँले बढी हुँदा पनि सार्वजनिक सवारीले तोकिएको भन्दा बढी भाडा लिँदै आएका छन्। यस्तै अधिकांश सार्वजनिक सवारी प्रयोगकर्तालाई भने कति दूरीको कति भाडा लिने भन्ने सम्मको जानकारी नहुँदा बढी भाडा असुल्ने गरेको कतिपयको भनाइ छ। सार्वजनिक सवारी साधनका चालक तथा सहचालकहरूले विभिन्न बहानामा यात्रुसँग सरकारले तोकेको भन्दा बढी भाडा असुल्दै आइरहेका छन्।
धेरैजसो सार्वजनिक सवारी प्रयोगकर्तालाई कति दूरीको भाडा कति पर्छ भन्नेसम्म थाहा छैन, तर थाहा भएका केही यात्रुहरू पनि सवारी चालक र सहचालकसँग झगडा गर्न भन्दा बढी भाडा तिरेर हिँड्न बाध्य छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा यात्रुहरूलाई सोधेका थियौँ, सार्वजनिक सवारीमा भइरहेको ठगी नियन्त्रण गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। यसको मेन कारण सरकारी लापरवाही हो। अनि हामी पनि हौ अब बढी दिन्छौँ, हामी उनीहरू अब घटाएर दिँदैनौँ, त्यही हो। त्यही भएर हाम्रो पनि कमजोर छ, सरकार पनि कमजोर छ। अब यो चाहिँ सरकारकै लापरवाही हो होइन, उहाँहरूले हेर्नुपर्ने हो। हाम्रो त अब के छ र, हुन त यो सरकारी लापरवाही हो। अब हाम्रो पनि कमजोरी हो होइन, हामीले पनि अब चुपचाप दिने गर्ने गरेका छौँ होइन। सरकारले व्यवस्थापन गर्न नसकेको होइन। अनि अब गाडीमा पनि त्यो खुद्रा पैसा हुन्छ नि, खुद्रा पैसा बोकेर हिँड्नेदेखि धेरै राम्रो हुन्थ्यो। अब उनीहरूलाई हामीले पैसा दिन्छौँ, पैसा दिँदाखेरि अब खुद्रा छैन, सिक्का पैसा हराउँछ यताउता भन्ने उनीहरूको भनाइ हुन्छ होइन। अब कसरी हुन्छ उनीहरूले म्यानेजमेन्ट गर्नु पर्यो। अब एक त सरकारको पनि लापरवाही हो होइन, अनि चालकको पनि लापरवाही हो। एउटै गाडीले चाहिँ एउटै भाडा लिँदैन कि, फरक लिन्छ। अनि सानो दूरी होस् ठुलो दूरी होस् होइन, यो चाहिँ यो सर्वसाधारणलाई चाहिँ मार परेको छ। यसमा चाहिँ सरकारले पनि ध्यान आकर्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। होइन सरकारले त्यसको होइन सीमित भाडा बनाउनु पर्यो नि त। एउटा भाडा तोक्नु पर्यो, अनि जुन भाडा तोक्या हुन्छ नि त्यो भाडाभन्दा बेसी लिएर हुन्छ कि अहिलेको ड्राइभरहरूले होइन। त्यसको लागि अब हामी त धेरै टाढाबाट पढ्न आएर हुन्छ नि त। अनि हामीसँग अब कुनै दिन त खाता खाने पैसा नि हुँदैन। यो पुरै लापरवाही हो, सरकारकै लापरवाही भएर अनि अरूले नि यस्तो पेलेको हो नि त, हुन त होइन। नभए अब मान्छे पछि गाडी पछि भाडा फरक छ त रेट होइन। बिहान 25 रुपियाँ तिरेर आयो, बेलुका 30 रुपियाँ लिन्छ नि। प्रहरीको अगाडि मात्र हाम्रो भाडा जति हो त्यति तोके चाहिँ गर्छ, नत्र चाहिँ अब हामीलाई नि पेट्रोल महँगो छ दा हेर भाइ अब भनेर नि हामीलाई तोकेभन्दा बढी शुल्क लिने गर्दछ क्या। यसको लागि चाहिँ अब प्रहरीले नि जहाँ चेकपोस्ट भइरहन्छ त्यहाँनिर चाहिँ अब यात्रुहरूलाई सोध्नु पऱ्यो अब भाडा के कतिको लिइरहेछ भनेर। वास्तवमा भन्नुपर्ने भने अब यति धेरै त एकैचोटि नबढाउनु पर्ने हो, तर बढाइसकेपछि सरकारले केही न्यूनीकरण गर्नुपर्ने हाम्रो लागि। अब हामी पनि अब धेरै भाडा तिरेर जानुपर्छ, त्यसमा जाँदा पनि कुनै ठाउँमा भाडा अपुग हुन्छ क्या कुनै टाइममा। त्यति बेला गाडीमा जो कन्ट्र्याक्टर हुन्छ उसलाई भन्दाखेरि पनि उसले छुट गर्दैन कि, त्यसमा हाम्रो धेरै समस्या पर्छ। त्यही भएर पनि अब सरकारले यसलाई जसरी हुन्छ न्यूनीकरण गर्नु पर्यो। नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले नेपाल लाइफ पाठशाला नामक प्रशिक्षण कक्षाको शुभारम्भ गरेको छ। आज कमलपोखरी स्थित नेपाल लाइफ भवनमा बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले तथा नेपाल लाइफ इन्स्योरेन्स सञ्चालक समितिका अध्यक्ष गोविन्दलाल सङ्घैले संयुक्त रूपमा उक्त लाइफ पाठशालाको समुद्घाटन गर्नुभएको हो। सो कार्यक्रममा नेपाल लाइफ इन्स्योरेन्सका वरिष्ठ नायब एवं प्रमुख कार्यकारी अधिकृत प्रवीण अमर प्राजुलीले सुरु गरिएको गुणस्तरीय तालिमको पूर्वाधारहरूलाई क्षेत्रीय स्तरमा समेत विस्तार गरिने सोच रहेको बताउनुभयो। उहाँले नेपाल लाइफ पाठशाला भविष्यमा एक उदाहरणीय तालिम प्रदान गर्ने संस्था बन्ने विश्वास समेत व्यक्त गर्नुभयो। यस्तै बीमा समितिका अध्यक्ष सिलवालले नेपाल लाइफले सुरु गरेको पाठशाला एक उदाहरणीय कार्य भएको बताउनुभयो। अभिकर्ता तथा कर्मचारीहरूको व्यावसायिक दक्षता एवं क्षमता अभिवृद्धिका लागि नियमित प्रशिक्षणको आवश्यकता महसुस गरी सुविधा सम्पन्न पाठशालाको स्थापना गरिएको नेपाल लाइफ इन्स्योरेन्स सञ्चालक समितिका अध्यक्ष सङ्घैको भनाइ छ। आगामी दिनमा यस पाठशालामा विज्ञ प्रशिक्षकहरू मार्फत अभिकर्ता र कर्मचारीहरूका लागि नियमित तालिम एवं सेमिनारहरू सञ्चालन गर्ने पनि कम्पनी व्यवस्थापनलाई उहाँले सुझाव दिनुभयो। वीर अस्पतालले निःशुल्क रगतजन्य आनुवंशिक रोगको उपचार सेवा सुरु गरेको छ। सोमबार एक कार्यक्रम आयोजना गरी अस्पतालले रगतजन्य
आनुवंशिक रोगहरूको निःशुल्क उपचार सेवा सुरु गरेको हो। अस्पतालबाट अब रगतजन्य रोगहरूको निःशुल्क उपचार गर्न पाइनेछ। कार्यक्रममा बोल्दै वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बहादुर बस्नेतले आजबाट रगत र रगतसँग सम्बन्धित रोगहरूको उपचार निःशुल्क सेवा सुरु भएको बताउनुभयो। उहाँले अबको दिनमा अस्पतालमा बनम्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्नेतर्फ लागिरहेको बताउनुभयो। त्यस्तै रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ सिंहले नेपालमा पहिलो पटक रगतजन्य आनुवंशिक रोगहरूको निःशुल्क उपचार सेवा सुरु भएको बताउनुभयो। उहाँले अब अस्पतालले होमोफिलियाको बिरामीहरूलाई निःशुल्क उपचार गर्ने र यो रोग सम्बन्धी बेसिक जाँच परीक्षण पनि निःशुल्क हुने बताउनुभयो। विशेषज्ञ सिंहले अस्पतालको अबको लक्ष्य बनम्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्नु रहेको पनि बताउनुभयो। पछिल्लो 24 घण्टामा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सो अवधिमा 319 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जम्मा 6309 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमण पुष्टि भएको हो। सो अवधिमा कसैको पनि मृत्यु भएको छैन। पछिल्ला केही दिनदेखि सक्रिय संक्रमितको सङ्ख्यामा पनि कमी आइरहेको छ। हाल देशभर 1254 सक्रिय संक्रमित रहेका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। चीनको सबैभन्दा ठूलो सहर साङ्घाईमा चरणबद्ध लकडाउन गरिने। संक्रमण बढेसँगै विभिन्न सहरमा गरिएको लकडाउनका कारण जनजीवन प्रभावित। र कुशल भुर्तेलको विश्व कीर्तिमानसँगै पपुवा न्युगिनीसँगको खेलमा नेपाल विजयी। पिएनजी 15 रनले पराजित। नेपालले दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्ने। अब पालो अर्थ समाचारको। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कमजोर कानुनी आधारमा लगानी बोर्डको गठन भएकाले त्यसको ऐन संशोधन गर्नु जरुरी रहेको बताएका छन्। आगामी बजेटबाट ऐन संशोधन गरेर बोर्डको नेतृत्व प्रधानमन्त्री पछिको दोस्रो वरियताको शक्तिशाली व्यक्तिले गर्ने व्यवस्था बनाउन उनले सुझाव दिएका छन्। एक रिपोर्ट। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लगानी बोर्डको नेतृत्व प्रधानमन्त्री पछिको दोस्रो वरियताको शक्तिशाली व्यक्तिले गर्ने व्यवस्था गर्न सुझाव दिएका छन्। उनले लगानी बोर्डको ऐन एकदमै कमजोर भएकाले आगामी बजेटबाट ऐन संशोधन गरेर बोर्डको नेतृत्व प्रधानमन्त्री पछिको दोस्रो वरियताको शक्तिशाली व्यक्तिले गर्ने व्यवस्था बनाउन सुझाव दिएका हुन्। यस्तो कमजोर खालको ऐनमा टेकेर यो लगानी बोर्ड त बेकारमा अहिले बाबु उद्योग विभागको जुन एउटा शाखा छ त्यसैको अर्को शाखा जस्तो अर्को शाखा थपेर के आउँदा हुँदैन। यसको जरुरत यहाँनिर छ। त्यसैले अहिले बजेटमा हामीले सिफारिस गरेर पठाउने हो भने त्यो ऐनलाई चाहिँ बदलेर अधिकार सम्पन्न यसलाई बनाउनुपर्छ। एकलबिन्दु सेवा गर्ने हो भने प्रत्यक्ष रूपमा प्रधानमन्त्री मार्फत र लगानी बोर्डले गरेको कामलाई कसैले चाहिँ काँडखाँड गर्न पाउँदैन र जे मेकानिजम मिलाउनुपर्छ मिलाउने र यसले गरेको निर्णय चाहिँ एकदम फास्ट ट्र्याकबाट चाहिँ कार्यान्वयन हुन्छ भन्ने प्रत्याभूति पहिले गर्नु पर्यो भन्ने मेरो एउटा सुझाव छ। नेकपा एमाले सांसद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले निर्णय गर्दा गलत हुन सक्ने तर निर्णय नगर्दा केही पनि नहुने व्यवस्थाले थप समस्या बनाएको बताए। उनले समितिमा सघन रूपमा छलफल गरेर निर्णय नगर्नेलाई पनि कारबाही हुने कानून बनाउन आवश्यक भएको बताए। अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र भूविस्तार मन्त्रालय, वन मन्त्रालय सहित राखेर यसको छलफलको एउटा आवश्यकता छ। लगानी बोर्डका प्रमुख कार्यकारी निर्देशक सुशील भट्टले एकल बिन्दु सेवा कार्यान्वयन गर्न नसकिएको बताएका छन्। उनले बोर्डबाट एकल बिन्दु सेवा दिन खोज्दा कामले तीव्रता पाउन नसकेको दावी गरे। लगानी बोर्डले फिजिकल फाइल भन्दा पनि वेबमा आधारित एकल बिन्दु सेवा सुरु गर्न खोजेको भन्दै भट्टले बोर्डले वेबबाट आन्तरिक काम गर्न सुरु गरिसकेको बताए। एउटै छातामुनि यी 17-18 वटा चाहिँ विभिन्न सरकारवाला निकायका
अधिकार प्राप्त अधिकारीलाई राख्नु त्यति भाइबल अप्सन हुँदैन र डिसिजन फेरि के हुन्छ भने भूमि प्रशासन जग्गा व्यवस्थापनसँग रिलेटेड डिसिजन हो भने त्यो इकोसिस्टममा त अधिकृत उपसचिव सहसचिव सचिवज्यूसम्मकोसँग ताप्ने भयो भने त्यस्ता विषयहरूमा सहजीकरण गर्न चाहिँ वान स्टप चाहिँ सम्भव नहुने भयो हुनाले हामीले के सोच्यौँ भने वेबमा आधारित चाहिँ एकल बिन्दु सेवा बनाउनुपर्छ भनेर हामीले त्यसको प्रारम्भिक चाहिँ नेटवर्क आर्किटेक्चर र इनहाउस नै हाम्रो चाहिँ ऐनको निर्दिष्ट प्रावधान अनुरूप ती टेम्प्लेटहरू त्यहाँ राखेर हामीले एउटा खालको प्रणाली बनाइसकेका छौँ। तर अब कर्तव्यबोध चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसका सीईओ भट्टले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना विभिन्न क्षेत्रका विज्ञ राखेर थप अध्ययन गर्न लागेको बताए। उनले विगतमा लगानीकर्ता नआउँदा र परियोजनाको विषयमा विवाद भएकाले ढिला भएको जानकारी दिए। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्य गर्ने कांग्रेसको निष्कर्ष, पार्टीलाई बलियो बनाएर जानुपर्नेमा अधिकांश नेताहरूको सुझाव। एमाले अध्यक्ष ओलीले राजावादी शक्तिहरूसँग भेटेर खतरनाक योजना बनाउने गरेको नेकपा एसका अध्यक्ष नेपालको आरोप। ओली विगतदेखि नै गणतन्त्रको पक्षमा नभएको दावी। राज संस्था आफ्नो पार्टीको एजेन्डा नभएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। लोकतन्त्रको आवरणमा सर्वसत्तावाद लाद्ने प्रयास भइरहेको आरोप। स्थानीय तह चुनावका लागि मतपत्र छाप्ने निर्वाचन आयोगको तयारी। 2 करोड मतपत्र छापिने, साना दललाई पनि आफ्नै चुनाव चिन्ह दिइने। र कुशल भुर्तेलको विश्व कीर्तिमानीसँगै पपुवा न्युगिनीसँगको खेलमा नेपाल विजयी। पीएनजी 15 रनले पराजित। नेपालले दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।